नमस्ते नेपाली रजतपटको थुप्रै एक्साइटिङ न्यूज लिएर म निष्मा चौधरी हाजिर भइसकेकी छु. As always, I have my diary filled with news for you. But as always, we start with the headlines. Business report of the week. The end clap of Classic. Samrakshan to be made. New elected team of fun. Double meaning of a song. Profile check Aryan Sigdel. Bolle bhayo lalteen. Controversy of champion. भनेकै थिए नि थुप्रै स्टोरी छ भनेर. टु स्टार्ट अफ विथ लास्ट फ्राइडे रिलिज पोस्टरै ट्र्याजिक भएको मुभी लाठी र अग्निले थिएटरबाट 2 दिनमै निस्केर बक्स अफिसमा भने कमेडी नै गर्यो. आउनुहोस् लेट्स सी द होल स्टोरी इन बिजनेस रिपोर्ट. चलचित्र भनेको केटाकेटीले चित्र केरुमेर गरेको र भाँडाकुटी खेलेको जस्तो होइन. त्यसको पनि आफ्नै इथिक र नियम हुन्छ, तब न चलचित्र भन्छ. तर बिना बुझाइमा नाम र प्रचारका लागि बनेका चलचित्रहरूले मेहनत र खोज गरी बनाएका राम्रा चलचित्रलाई समेत बदनामी गरिरहँदा चेक जाँच गर्ने सेन्सर बोर्डको आँखा नखुन्नुलाई सरकारी स्तरको अन्धोपन भन्दा कुनै दुई मत नहोला. कुरा जोडौँ, हाल सार्वजनिक प्रदर्शनमा आएका चलचित्र लाठी र अग्निले प्रदर्शनको 2 दिनमा नै सिनेमा हलबाट गुड बाई नै गर्नु पर्यो. अर्थात् चलचित्र सोमबारबाट नै हलबाट उत्रियो. बुझ्ने भाषामा भन्दा भित्तामा लागेको पोस्टर सुक्न नपाउँदै हलबाट चलचित्र उत्रियो. हामी गरिबहरुसँग उपचारको लागि पैसा पनि त छैन. किन बनाउँछन् यस्ता चलचित्र निर्माता र निर्देशकले? किन खेल्छन् यस्ता चलचित्रहरू कलाकारले? यस्ता प्रकारका चलचित्रहरूले नियमित नेपाली चलचित्र हेर्ने दर्शक बिगार्छ र सोचाइमा पनि नकारात्मक प्रभाव पार्छ. यसको प्रभाव चलचित्रलाई मात्र होइन हललाई पनि पार्छ. किन सिनेमा हलले यस्ता चलचित्रहरू लगाएर आफ्नो गुडविल बिगार्छन्? युट्युबमा फ्रीमा राखिएको 2 मिनटको प्रोमोमा त दर्शक नभएको चलचित्रमा हलमा कसरी दर्शक होलान्? अब कसलाई दोष दिने, चलचित्र बनाउने निर्देशक कि यस्ता चलचित्र चलाउने सिनेमा हललाई, कि चलचित्र चलाउन दिने विकास बोर्डलाई? यही 2 मुभीको पाइला पछ्याउँदै यो विक रिलिज हुन लागेको मुभी मिशन खेलाडी पनि त्यही दर्जामा पर्न आउने जस्तो देखिन्छ. आई रियली होप यो 2 मुभीको बक्स अफिस कमेडी देखेर फिल्म मेकर्स स्टार्ट टेकिङ फिल्म मेकिङ सिरियसली. मुभिङ अन, क्लासिक मुभीको सम्पूर्ण सुटिङ सकिएको छ. यो फ्राइडे मात्र यो मुभीले आफ्नो एन्ड क्ल्याप लिएको छ. कस्तो भयो त यो मुभीको एन्ड क्ल्याप? आउनुहोस् त्यही गएर देखाउँछु. केही समय अगाडि फिल्म्सहरू स्टार्ट गर्दा शुभ मुहुर्त प्रोग्राम गरिन्थ्यो. बीचमा शुभ मुहुर्त र एन्ड क्ल्याप जस्ता प्रोग्रामहरू नेपाली फिल्म इन्डस्ट्रीको डिक्सनरीबाट लगभग हराउन लागिसकेका थिए. But the team of the film Classic revived this trend of giving end clap parties. मङ्सिर 25 गते क्लासिक मुभीको टिमले 50-70 जना पत्रकार र यो फिल्मको कास्ट एन्ड क्रूको साथमा होटल अरियालमा एन्ड क्लब प्रोग्राम गर्यो. द एम अफ दिस काइन्ड अफ प्रोग्राम इज टु प्रमोट द मुभी. तर यस मुभीका डिरेक्टर यो कुरालाई नकार्दै यसो भन्छन्. सिनेमाको सुरुवात भए जस्तै सिनेमाको छायाङ्कनको अन्त्य पनि हुन्छ. त्यो अन्त्यको दिनमा तपाईहरुसँगको यो भेटघाट रहोस् भन्ने हिसाबले नै गरेको. तर यस मुभीका एक्टर आर्यन सिग्देल यसो भन्छन्. हामी र सञ्चारकर्मी बीच जुन एउटा दूरी हुन्छ त्यो दूरीलाई कम गराउने बहाना खोज्ने, त्यो बहानामा एउटा इन्क्लाब पार्टी अथवा कुनै एउटा प्रेस रिलिज अथवा कुनै एउटा सबै चिज पर्छ. यो तपाईहरुसँग र दर्शकहरुसँग नजिक हुने बहाना मात्र. क्लासिकको मिनिङ हुन्छ टाइमलेस क्वालिटी. सो व्हाट इज द टाइमलेस क्वालिटी अफ दिस मुभी? हामीलाई यस चलचित्रका एक्टर एक्ट्रेस आर्यन र नम्रता क्लासिक मुभीको नामको बारेमा यसरी क्लू दिन्छन्. सुनाउलो हर दिन लाग्यो अनौठो हर आभास जाग्यो तिमीलाई भेटे जब. बेलुका 7:30 बजे स्टार्ट भएको यो पार्टीमा there were about 100 people having a good time with the dinner party with the director, producer and cast and crew of the movie. End clap को यो स्टोरी पछि announcement of multi-starrer Samrakshan. एउटा press meet राखेर Samrakshan को team has announced about their to be made film.
कस्तो भयो त यो इभेन्ट? लेट्स सी। पाँचवटा निर्माण कम्पनीहरूले मिलेर एउटा फिल्म बनाउँदैछन्। And Samrakshan is the name of the movie. 6जना उपप्रधानमन्त्री हाम्रो देशमा भएको अवस्थामा यही उपप्रधानमन्त्रीको मण्डलबाट इन्स्पायर भएर हो कि यो फिल्ममा पनि 5वटा प्रोडक्सन हाउस र 5जना प्रोड्युसर्स मिलेर यो फिल्म बनाउन लागेका छन्। 5जना अनुभवी प्रोड्युसर्स भएको यो मुभीमा डिरेक्टर भने नयाँ छन्। This will be his debut movie. यो युनिटले 28 गते बिहान 10 बजे मसला कटेजमा पत्रकार भेटघाट गरी संरक्षण फिल्म बनाउने घोषणा गरेका हुन्। 40-50 जना पत्रकार र यो फिल्मका 8-9 जना कलाकारहरूको उपस्थितिमा यो प्रोग्राम गरियो। But Malina Joshi, who is an actress in the movie, was absent from the event. फिल्मका एक्टर निखिल उप्रेती आफ्नो रोलको बारेमा यस्तो भन्छन्। मैले फेरि पनि एउटा कर्तव्यनिष्ठ प्रहरी निडर प्रहरीको भूमिकामा हुँदैछु। पत्रकारहरूको क्वेसन्सको जवाफ दिँदै चलचित्रकी कलाकार अशिष्मा नकर्मी यसो भन्छन्। 5P भनेर लेखेको छ, पोलिटिक्सदेखि पावर होइन, अनि पब्लिक भयो, प्रेस, एभ्रिथिङलाई समेटेर हामीले चाहिँ समग्रमा एउटा नेपाललाई नै समेटेर मुभी बनाउने हामीले जमर्को गरेका छौँ। त्यसमा चाहिँ मैले आफ्नो पार्ट चाहिँ एज एन एनजिओ र आइएनजिओको रिप्रेजेन्ट गरेर चाहिँ म आउनेछु। निखिलराईसँग काम गर्दा मेरो नौलो अनुभव हुनेछ भन्दै सौगात मल्ल यस मुभीमा आफ्नो रोलको बारेमा यसरी प्रस्ताउँछन्। प्रहरीको रोल गरेर मैले हैन डिएसपी थारू भन्ने नाम राखिएको छ। निखिल उप्रेती, सौगात मल्ल, मलिना जोशी, अशिष्मा नकर्मी and Raju Katwal are the main actors of this movie. A heavy title, a very good star cast. The movie sounds pretty good. I hope it just does not sound good. Bonipachi, the movie must also be a very good watch. For now, I'll take a short break. Welcome back. I am Nishma Chaudhary and you're watching Rajat Path. Yo Saturday, fan ko election bhayo. The election looked pretty messy and fishy. Politics is anyways a very dirty game. Who want to win the whole power in the fun? Let's see. नेपाली कलाकारहरूको छाता संगठन नेपाल चलचित्र कलाकार संघले शनिबार नयाँ नेतृत्व पाएको छ। कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले पहिलो मत खसाल्दै मतदान सुरु गरेका थिए। संघको मतदान माहौलमा धेरै कलाकारहरूले आफू कलाकार भएको नि बिर्सिएका थिए भन्दा फरक नपर्ला। कारण मत खसाल्न आएका मतदाता कलाकारहरू आफ्नो साथमा कुनै पनि परिचय पत्र नबोकी भोट खसाल्न आए, जसका ज्वलन्त उदाहरण हुन् नायिका सञ्चिता लुइटेल। उनले पासपोर्टको सहाराले मतदान गरिन्। त्यस्तै नायिका निशा अधिकारीले लाइसेन्सको सहाराले। निकै भव्य माहौलमा बडो तामझामको साथ भएको चुनावमा अन्ततः अध्यक्ष पदमा निवर्तमान महासचिव रहेका रामकेशर बोगटी विजयी भए। उनले निकटतम प्रतिद्वन्दी लय संग्रौलालाई 78 मतले पराजित गरेका थिए। त्यस्तै अर्का प्रतिस्पर्धी विशाल विष्टको पक्षमा भने जम्मा 10 मत पर्यो। अध्यक्ष पदमा विजय बोगटीको भागमा 238 मत आयो भने संग्रौलाको पक्षमा 160 मत खस्यो। अबेर राति सकिएको निर्वाचनले बोगटीको नेतृत्वमा 21 सदस्यीय नयाँ कार्य समितिको चयन गरेको छ। त्यस्तै 2 उपाध्यक्ष पदमा रेजिना उप्रेती र सानुकुमार ताम्राकार विजयी भएका छन्। रेजिनाले 181 मत र ताम्राकारले 277 मत प्राप्त गरे। अर्का प्रतिस्पर्धी मनोज केसीलाई भने कसैले पत्याएनन्। उनको भागमा औँलामा भाँचिन सक्ने मत मात्र खस्यो। त्यस्तै महासचिव पदमा सरिता लामिछाने, सचिव पदमा चेत बहादुर सिंह, कोषाध्यक्षमा बिमला केसी विजयी भए। त्यस्तै 10 जना निर्वाचित सदस्यतर्फ गजित विष्टले कार्यसमितिका सबै पदाधिकारीको भन्दा बढी 287 मत पाए। विजय सदस्यमा शिवहरी पौड्याल, सबिन श्रेष्ठ, देवीराम पराजुली, अशिष्मा नकर्मी, विष्णु प्रसाद सापकोटा, कविता गेलाल शर्मा, शिवहरी नेपाल बैरागी र सुनिल कटवाल अनि धनबहादुर बमजन विजयी भए। ठुलो राजनीतिक दाउपेच र रस्का कस्कीका बीच सम्पन्न चुनावले कलाकारहरूलाई दिनभर ततायो। कलाकारिता भन्दा पनि राजनीतिक चलखेलका कारण कलाकार सङ्घको यो पटकको चुनावले धेरैको ध्यान आकृष्ट गरेको थियो। तर यो पटकको चुनावी माहौल हेर्दा बेरोजगार जस्तै बनेका हास्य कलाकारहरूको दिन बिताउने बाटो बनेको जस्तो देखिन्थ्यो।
कारण वर्तमान कार्यसमितिमा 5 जना हास्य कलाकारहरू निर्वाचित भए। हार्नेको त नाम लिस्टमै छैन। कलाकार सङ्घको भवन निर्माणकै लागि जग्गा उपलब्ध गराउने प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। यसलाई लगभग अब 2 गतेभन्दा पछाडि हामीले तीव्र गतिमा लानेछौँ। जग्गा उपलब्ध भइसकेपछि केही महिनाभित्रै हामी बिल्डिङको प्रक्रिया सुरु गर्छौँ। खैर जे जस्तो भए पनि वर्तमान विजय अध्यक्षले भने जस्तो आफ्नो एजेन्डामा निहित हुने हो भने सङ्घले प्रगति गर्ला, नत्र निवर्तमान अध्यक्षलाई तपाईँ कहाँ हुनुहुन्छ भनेर फोनमा खोजे जस्तै उनलाई फोनमा लोकेसन खोज्नेको भिड नै लाग्ला। रजत पटको तर्फबाट नवनिर्वाचित कार्यसमितिका सबै पदाधिकारीहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना। Well, we cannot do anything but hope. Hope यो नयाँ टिमले नेपाली कलाकारको कल्याण गरोस्। Moving on, फनको टिमले नयाँ सङ रिलिज गरेको छ, ठुङ्दे ठुङ्दे। I wonder what these lyrics are trying to say. Let's find out. नेपाली चलचित्र बजारमा चलचित्र प्रदर्शनको लागि प्रचार प्रसारको हत्कण्डाहरू निकै नै हुने गर्छन्। कुरो यति हो, कुनै पस्ने गर्छ, कुनै पस्दैन। कुरा गरौँ चलचित्र फनको। हाल सामाजिक सञ्जाल युट्युबमा निकै चर्चामा रहेको ठुङ्दे ठुङ्दे बोलको यस गीतलाई ध्यान दिएर हेर्ने र सुन्ने हो भने हेर्दा दुई थरी अर्थ छ। सुन्दाखेरि रमाइलो लाग्ने शब्द भिजुअली हेर्दा भने भल्गर लाग्न सक्छ। खास के हो त ठुङ्देको अर्थ? के यो नेपाली समाजमा पस्ने शब्द हो? सङ्गीतकार चेतन सापकोटा। होइन, यो मायाप्रतिको गीत भनेको अन्तिममा गएर अर्ग्यानिक सेक्समै हो नि फेरि, होइन? यो कुरा हामी खुलेर गर्नुपर्छ किन हामी यो हाम्रो फिल्म मच्योर्ड फिल्म हो फेरि। मतलब यो ठुङ्देले पनि त्यही भनेको, यो सेक्सको पहिलो रूप हो यो ठुङ्दे भनेको चाहिँ। यस्तै चलचित्रका गीतकार राजेन्द्र थापाको शब्दमा यस्तो छ ठुङ्दे ठुङ्देको अर्थ। सर्ट टर्ममा कुनै छ्वास गर्नलाई ठुङ्दे भनिन्छ, तर अक्रामक हो त्यो। ठुङ्नुको अर्थ झोस्नु जस्तै पनि हो। शब्द चयनमा किन डबल मिनिङ? कुनै पनि साहित्यको डबल होइन, 100 मिनिङ हुन्छ। गीत भनेकै, साहित्य भनेकै, कला भनेकै हरेकले हेर्नेले आफ्नो दृष्टिकोण हेर्छ। त्यस्तै भिजुअली पनि छेउ र टुप्पा नमिलेको जस्तो देखिने यो भिजुअल हिट त भयो, तर दर्शकले कसरी बुझ्दैछन् त? दर्शकसँग सिधा कुरा। गीतको हिसाबले ठिकै छ होइन, तर यसको शाब्दिक अर्थ चाहिँ कस्तो भयो भन्दाखेरिमा अलिकति त्यो डुअल मिनिङ दिने खालको होइन, अलिकति चाहिँ नि कस्तो भने अलिकति अभद्र टाइपको भलगाडी मिक्स भएको पनि यसले चाहिँ एउटा सेन्समा एउटा चाहिँ अर्थ दिने हुनाले परिवारसँग बसेर हेर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो फिल हुने हो कि जस्तो। मौलिक नेपाली शब्दको प्रयोग भएको छ, त्यो भएको हुनाले पनि यो लोकलयमा मान्छेहरूको जनजीवनमा चाँडै झुन्डिन सक्छ। यो सुरुमा सुन्दा त रमाइलो लाग्यो, तर पछि अलि मिनिङ चाहिँ अलिक बुझेन, के होला जस्तो लाग्यो। फ्यामिलीसँग बस्ने खालको कम्फर्टेबल नै छ। ठुङ्दे भनेको शब्द छ नि, अलिक राम्रो लाग्यो सुन्दाखेरि। गीत हुन्छ नि मन नै छुने रहेछ गीत। एकदम राम्रो छ। नेपाली गीत भएर पनि हुन्छ नि अलि रमाइलो खाले छ कि, डान्स गरौँ खालेको। नरेन्द्र महर्जन, पदम गुरुङ र सहदेव गौतम निर्मित चलचित्रलाई सुवर्ण थापाले निर्देशन गरेका हुन्। चलचित्रमा दयाहाङ राई, केके अधिकारी, सौगात मल्ल लगायतकाको अभिनय रहेको छ। चलचित्र माघ 1 गतेबाट प्रदर्शन हुँदैछ। सङको बारेमा हाम्रो सोचाइ यही नै हो, vulgarity is not entertainment. Anyway, के म तिम्रो होइन रको lead pair प्रज्वल and Mariska are getting pretty comfortable with each other on the set. उहाँको comfort level measure गर्न let's check out the next story. प्राय एक्टर्सहरू आफ्नो रिलेसनसिपलाई पब्लिक गर्न चाहँदैनन्। दुनियाँलाई हामी फ्रेन्ड्स मात्रै हो भनेर आफ्नो रिलेसनसिप लुकाउन र छुपाउन खोज्छन्, while going on totally obvious dates and posting totally not subtle lovey-dovey pictures on social media. But still they play the just friends card. Mariska Mary Pokhrel, जो अहिले उनको फिल्म के म तिम्रो होइन र मा व्यस्त छिन्, उनले आफ्नो को-एक्टर प्रज्वल सुजल गिरीसँग यस्तो पिक्चर्स फेसबुकमा शेयर गरेकी छिन्। And she captioned the picture, "This human, such a sweetheart he is." Well, Mariska ji, is he really that sweet? My co-actor from the movie, co-actor, huh? Your pictures are here that it doesn't look like they are just co-actors. I mean, the way they're gazing into each other's eyes tells us a different story. Mariska ji, ke ho ta satte? We would like to know from you.
Showbizma Just Good Friends has always been a mystery. For now, I'll take a short break. Welcome back again. I am Nishma Chaudhary. You're watching Rajat Pod. Enthusiastic, cute chocolate boy Aryan Sigdal is a very popular actor in Nepali film industry. To find out more about him, let's check the profile. Namaste, I'm Aryan Sigdal. Height 5 feet 8 inches and something. Weight right now 74 kg, just 42. Career. कलेज पढ्दाखेरि नै स्टार्ट भयो. सुरुमा स्टेज ड्रामा, स्ट्रिट ड्रामा गर्दै स्टेज प्रोग्रामहरू गर्दै अब सिरियलबाट सेलोइड. Achievements. सिनेमामा नै लाग्ने सोच बनाएँ मैले कलेजको लाइफपछि. भन्दै त्यो सोच बन्यो र त्यही सोचमा आज जुन दर्शकहरूले माया पाएको छु यही क्षेत्रमा नै सक्सेस छु जस्तो लाग्छ मलाई. Hobby. म सिनेमाभन्दा बाहिर कहिले पनि रहन सकिनँ. मेरो हबी भन्दा काम मेरो सिनेमा नै हो र हबी पनि सिनेमाभन्दा बाहिर जान सकिनँ. मेरो फुर्सदको समय जहिले पनि सिनेमा नै हेरेर बस्नु जस्तो लाग्छ. Inspirations. अब इन्सपिरेसन भन्दाखेरि अब कसैबाट इन्सपायर्ड भएर अथवा कसैको कारणले म यहाँ सिनेमामा आएको छु भन्न सक्दिनँ. किनकि म हुँदै नै अब त्यो लाग्दै सिनेमामै बस्छु भनेर त्यसरी अडेको मान्छे हो. तैपनि अब इन्सपायर्ड बाई माइसेल्फ भनौँ न. Love. साथ. Sex. आवश्यकता. Message for the youth. कुनै पनि काम गर्दाखेरि त्यो काममा आफू मात्र होइन, त्यो कामभन्दा वरिपरि त्यो कामसँग जोडिएको सम्पूर्ण व्यक्ति अथवा सम्पूर्ण संस्थाको सम्पूर्ण चिजहरूको चाहिँ नि उपलब्धि सोचेर काम गर्नु जहिले पनि. त्यसले त्यो क्षेत्रलाई पनि उठाउँछ, आफूलाई पनि उठाउँछ र देशलाई पनि उठाउँछ. अझै धेरै काम गर्नुस्, अझै धेरै प्रगति गर्नुस्. In short, our best wishes with you, Aryan. Load shedding को यस्तो समयमा Priyanka and Dayahang have come to the screen with Laltin. Laltin could be a very good option indeed. नेपाली रजतपटमा चलचित्र निर्माण एवं प्रदर्शनमा अहिले भदौरे भेन लाइन लागेको छ. देशको अवस्था जस्तो भए पनि चलचित्रको रिलिज र निर्माणमा कुनै फरक छैन. अहिले एकै हप्ता 2 चलचित्र प्रदर्शन अनि फ्लोरमा पनि करिब आधा दर्जन चलचित्रहरू रहेका छन् र यही भदौरे भेलमा अर्को चलचित्र थपिएको छ. चलचित्र हो लालटिन. एमसन पिक्चर्स प्रालीको ब्यानरमा प्रस्तुतकर्ता भानु प्रताप रहेको यस चलचित्रले मङ्गलबार राजधानीमा एक कार्यक्रमका बीच चलचित्रको छायाङ्कन सुरु गरेको छ. निर्देशक देवकुमार श्रेष्ठको निर्देशनमा निर्माण हुने यस चलचित्रमा कलाकार राज कटुवाल र निराजन थापाले चलचित्रमा डेब्यू गर्दैछन्. हरि लामाको सिनेमाटोग्राफी रहने यस चलचित्रमा रोशन श्रेष्ठको द्वन्द्व, डिजराज पौडेल, किरण माइकल र विनोद ढकालको सङ्गीत रहनेछ. कविराज गहतराजको कोरियोग्राफी रहने यस चलचित्रलाई अनिम श्रेष्ठ, राजकेशी, दीपक श्रेष्ठ र मनोज राज भण्डारीले संयुक्त निर्माण गर्ने भएका छन्. फरक फ्लेभरको चलचित्र निर्माण गर्ने सोचमा पुग्दा लालटिन गर्ने विचार अघि आयो र निर्माण अघि सर्यो कलाकार तथा प्रस्तुतकर्ता भानु प्रताप. समसामयिक जुन घटनाहरू छ नि, अहिले त्यसमा घटेको हामीसँग पेट्रोल छैन, ग्यास छैन, अनि यहाँनिर ग्याङस्टारका कुराहरू भए, डान्स बारमा काम गर्ने केटीको कथा छ होइन, सबै कुराहरू छ. अनि त्यो सबै कुरालाई समेटेर एउटा विशुद्ध नेपाली चलचित्र फुल इन्टरटेनमेन्ट प्याकेज भन्छु म यसलाई चाहिँ.
यसअघि चलचित्र लपसप गरी चर्चामा आएका निर्देशक देवकुमार श्रेष्ठले भने आफ्नो चलचित्रको मुटु कथा हो र कथा बलियो छ भन्छन्। लपसप एउटा जुन एउटा प्रेममा आधारित चलचित्र थियो भने यो त्योभन्दा एकदम बिल्कुलै फरक खालको चलचित्र छ र यसमा मैले हरेक चलचित्रमा एउटा केही न केही नयाँ प्रयास मेरो रहनेछ दिने होइन त्यस्तै यसमा लालटिनमा पनि केही नयाँ कुराहरू दिने कोसिस गर्नेछु। त्यस्तै चलचित्रका लागि लिड कलाकार राज कटुवाल आफू एउटा पृथक भूमिकामा देखिन लागेको बताउँछन्। इन्सपेक्टरको रोल गर्दैछु जो चाहिँ आफ्नो कर्तव्यनिष्ठ प्रहरी जो कसैसँग डराउँदैन होइन न्याय दिनको लागि। चलचित्रको छायाङ्कन करिब 35 दिनको रहने र नेपाल लगायत थाइल्यान्डमा पनि चलचित्र छायाङ्कन गरिने बताइएको छ। Best of luck to the team लालटिन। यस्तो लोड शेडिङको बेलामा लालटिन उज्यालो भएर बलोस्। मुभिङ अन, लास्ट विक एउटा स्टेटस अलिक कन्ट्रोभर्सियल थियो। त्यो स्टेटस अहिले डिलिट भइसकेको छ। एक्टर दिक्पाल कार्की जस्टिफाइज हिज सोशल मिडिया स्टेटस इन आवर नेक्स्ट स्टोरी। चलचित्र च्याम्पियनमा एक्सन नायक निखिल उप्रेतीको स्थानमा रिप्लेस भएका नायक दिक्पाल कार्कीले आफ्नो चलचित्रको निर्माण युनिटलाई सामाजिक सञ्जाल मार्फत सूक्ष्म बाण हानेका थिए। प्रसङ्ग सुरु भयो जब चलचित्र च्याम्पियनको गीत रिलिजबाट निर्माण युनिटले चलचित्रको एक गीत मन पराउँछु तिमीलाई सामाजिक सञ्जाल युट्युबमा सार्वजनिक गर्यो। तर चलचित्रका नायक दिक्पाल कार्कीले भने खबर नै भएन। आफ्नो रिसको आवेगमा आएर दिक्पालले फेसबुकमा स्टेटस अपडेट गरेर डाइरेक्ट निखिललाई चुनौती दिँदै म पनि मोडलिङमा राम्रो नाम बनाएको र पुराना मेकर शम्भु प्रधानको फिल्मबाट डेब्यू गरेको नायक हुँ भन्दै ठुला ठुला गफ दिँदै स्टेटस अपडेट गरे। तर वास्तवमा प्रधानको चलचित्र रङ्गबैजनी कहिले आयो कहिले गयो पत्तै भएन, होइन त दिक्पालजी? तर कुरा बुझ्दै जाँदा आवेगमा आएर नायक कार्कीले आफ्नो सामाजिक सञ्जालको साथ लिन परेको रहेछ। फेसबुकमा नायक निखिल उप्रेतीलाई सहित काउन्टर डायलग दिएपछि कन्ट्रोभर्सी सुरु भयो। तर यस कन्ट्रोभर्सीको मुख्य कारण रहेछ मिसकम्युनिकेसन, जसलाई रियलाइज गर्दै नायक कार्की यसो भन्छन्। हाम्रो कुराहरू पब्लिकमा गयो भने अलिकति न्युज बनिहाल्दो रहेछ भनेर चाहिँ अलिकति सचेत हुनु पर्दो रहेछ। मेरो साथीहरूले पनि अब पब्लिक फिगर भइसकेपछि नि अलिकति विचार गरेर लेख्नु पर्दैन त स्टेटस भनिरहनु भएको छ होइन, त्यो हिसाबले अलिकति कन्सियसै हुनुपर्ने रहेछ। त्यस्तै निर्देशक बिबी फुयानले पनि थोरै बहुत गल्ती गरेको भन्दै यसरी माफी मागे नायक कार्कीसँग। वास्तवमा कुरो चाहिँ के हो भनेदेखि चाहिँ दिक्पाल मेरो एउटा राम्रो साथी पनि हो र उसलाई मैले हरेक कुराहरू चाहिँ अब भन्ने गर्थेँ, बाबु यस्तो हुँदैछ यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर हरेक कुराहरू मैले सेयर गर्ने गर्थेँ। अनि अब यो गीत रिलिज गर्ने क्रममा चाहिँ अब एकदम तनावमा चाहिँ अब यता दौडिने उता दौडिने के गर्दाखेरि चाहिँ अब जुन मैले उसलाई फोन गर्नुपर्ने थियो फोन मैले गर्न सकिनँ। र हाम्रो यो पब्लिसिटीको काम चाहिँ अब पब्लिसिटी डिजाइनरलाई दिएको हुन्छ। अनि मैले चाहिँ के सोचेँ भने अब पब्लिसिटी डिजाइनरले चाहिँ सबैलाई इन्फर्म गर होला भन्ने सोचेको थिएँ। तर अब उहाँ भएको ठाउँमा चाहिँ खबर पुगेन छ, त्यसले गर्दाखेरि चाहिँ अब सरी भन्न चाहन्छु। र युट्युबबाट सो भिडियो निकाल्दै पुनः अपलोड पनि गर्यो निर्माण युनिटले। खैर रजत पटको मध्यस्थकर्तामा नायक र निर्माता निर्देशक बीच सहमति भयो र सम्बन्ध पनि सुध्रियो। तर नायक दिक्पाल कार्कीको भने निखिलसँगको चुनौती अझै बाँकी नै छ। प्रतिस्पर्धाको भावना राख्नु राम्रो कुरा हो जसले क्षमताको वृद्धि गराउँछ, तर यसलाई रिसमा परिणत गर्यो भने द्वन्द्व निम्त्याउँछ। अब कुरोको चुरो भने दिक्पालको यो चलचित्र प्रदर्शनपछि मात्र छर्लङ्ग हुनेछ। With this, I'll wrap today's show. I hope you enjoyed the show. Please like our page on Facebook and follow us on Twitter. And yes, please feel free to comment. I'll see you in the next episode. Till then, bye-bye.